चलाटवी गगनचर प्रवाह पावितस्तरे केवलम्ब्य लम्बिताम्बुजं कृतं कपालिकां डमट्टमट्टमन्निनादमट्टमर्वयुच्चकार चण्डताण्डवं तनोतु नः शिव शिव। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यहाँ उपरान्त गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जोर जनै 8 पान 8 कुटका सुपारी सगुन समेत ल्याई हे स्वामी। अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई भजिरहेकी मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी पाउन पाएँ। हे नाथ, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैको सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैको घरबार छैन। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। यति पार्वतीले भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ हे उमादेवी, तिमी धन्य छौ। दुखी दरिद्रीका उप तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थमा ऋषिलाई डाकी पहिलो रसातल पातालमा पठाऊ, उहाँ उनैले यो व्रत प्रकाश गरिदिनेछन्। यो सुनि पार्वतीले हस भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थमा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरे। हे भवानी शङ्कर, मलाई के कामले सम्झाउनु भयो, आज्ञा भए तयारै छु भनी बिन्ती गरे। यो सुनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थमा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रत विधि बताई जाऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थमा ऋषि खुसी हुँदै श्री महादेव उमादेवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। एक दिन श्री महादेवले गिरिजा कत्तिकी चतुरी रहिछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई गिरिजाले देखिनन् र यताउता खोजी हिँड्न लागिन्। कहीँ पाउन सकिनन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँ खोज्दा लुकिरहेका श्री महादेवलाई फेला पारेर बिन्ती गरिन्, हे ईश्वर, तपाईले किन मलाई यसरी अत्याएर लुक्न जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभएको हो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो? त्यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मनमनै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप छाडी अर्को रूपले वन विहार जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई श्लेषमान्तक वनमा एक्लै गई किराँतको भेष धरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले साह्रै दुःख मानी महादेवले मलाई यसै किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा श्री महादेवले किराँतको भेष लिई श्लेषमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतनी बनेर तरह तरहका हाउ भाउ कटाक्ष गर्दै श्लेषमान्तक वनमा गई एउटा ठुलो रुखको छाहारी मुनि बसिन्। श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुग्नु भयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई नजिकै गई सोध्न लाग्नु भयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरा हौ? मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ, फेरि एक्लै यो वनको बीचमा किन आई बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि कसो? यो घोर वनमा वन्यजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसेकी? यो सबै कुरा मलाई भन, म तिमीलाई साथ दिन तयार छु। यति किराँत रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमनै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने खोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका यस्ता डरलाग्दा महादेवलाई देखि पार्वतीले भन्न लागिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्ने मानिस, एक्लै यस्तो एकलास वनका बीचमा कसरी एकै ठाउँमा बास बसौँ?
लोग्ने मानिसको विश्वास हुँदैन। राम्री स्वास्नी मानिस देखेपछि अरू केही सम्झँदैनन्। तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँत रूप श्री महादेवले हे सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो र दुवै स्त्री पुरुष एकै रुख मुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह होला। यी भोलानाथ त यसै बसी दिन बिताउन पनि सक्दछन्। अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईले याद नराख्दा ब्रह्मा विष्णु इन्द्रहरू सबैले दुःख पाए। यसरी बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे बिर्खध्वज, कैलाश सुन्ने भएको धेरै काल भयो। कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ कोही नदेखी देवताहरूले भने होलान् भनी सम्झी चुप लाग्नुभयो। फेरि किराँतिनी रूप गिरिजालाई नदेखी खोज्न लाग्नुभयो। उमा देवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउता अल्मलिरहेकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगेर, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमा देवी भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खान गएकी हुँ, कहीँ गएकी छैन भनिन्। त्यो बेला त्यस्ती अत्यन्त राम्री किराँतिनी रूप उमा देवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेप्पिँदै आउनुभयो। त्यो देखेर किराँतिनी रूप उमा देवी भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनैको तपस्या गरेर बसिरहेकी छु। तिमी यसरी जबरजस्ती गर्न आट्यौ भने तुरुन्त श्राप दिई हत्या गरेर मार्नेछु। यति किराँतिनी रूप उमादेवीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ। वन विहार गर्न मन लाग्दा म यहाँ आएको हुँ। नपत्याए हेर भनी ज्योति रूप लिई दर्शन दिनुभयो। अनि किराँतिनी रूप गिर्जाले मनमा खुसी मानेर पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ हिँड्नुहोस्। त्यो सुनि लौ हुन्छ भनेर उनै किराँतिनी रूप उमाका पछि लागेर श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घर पुगे। तब श्री महादेवले थाहा पाई यी त उमा पो रहेछन्, मलाई छल गरी आफ्ना बाबा महतारी कहाँ ल्याइन्। अब मैले कसो गर्ने भनी त्यहीदेखि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई श्लेषमान्तक वनका उत्तर भागमा गइरहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका किनारमा गई त्यहाँ नित्य स्नान गरेर किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप र नौवेद चढाई पूजा गरी तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यसै ठाउँको नाम गौरी घाट रह्यो। जो मनुष्य गौरी घाटमा स्नान गरेर किरातेश्वर शिवलिङ्गको दर्शन गर्छ त्यसैको सबै दुःख नाश हुन्छ, धन सम्पत्ति बढ्दछ, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश बास पाउँछ। हे अगस्त्य मुनि, अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेवले प्रसन्न भई हँसिलो मुख गरेर आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानेर जगदीश्वरको पाउमा परि दण्डवत प्रणाम गरेर अञ्जुली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभएको? म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरह तरहले गुनासो गरेको सुनि श्री महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाल गरेर आफ्ना काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो। त्यसरी महादेव र पार्वतीलाई आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरेर आसनमा बसाली 84 व्यञ्जन तयार गराई भोजन गराए। त्यहाँ 2-4 दिन बसेर महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिराख्नु, कैलाश जाउँ, तिम्रा बाबा महतारीसित बिदा हौ भन्दा पार्वतीले हस् भनिन् र दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेव ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्गीय भएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौ।
यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालयले बहुतै खुसी भई श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, अब देवताका पितामह तपाईले साधारण मानिसले भने झैं मलाई मोहले छोपी हे पिता भन्नुभयो। मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सधैँ तपाईको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गको वस्त्र अलङ्कार ल्याई पहिराई सिंहासनमा बसाली खोड सोपचारले पूजा गरेर भोजन गराई फेरि स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घर गई बसेमा उनलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ स्त्री पुरुष छोरी ज्वाइँ मेरा घर राज हुनुभएकोदेखि मलाई आनन्द भयो। हे जगदीश्वर, आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्कियो र संसार भस्म हुन लाग्यो। त्यस बेला तपाईले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता तपाईलाई कोटी कोटी नमस्कार। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईका सामग्री कस्ता थिए भने पृथ्वीको रथ, 4 वेदका घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, बर्मा सारथी सुमेरु पर्वत धनु, शेषनाग धनुको ताँदो, विष्णु भगवान बाण, यस्तो सामग्री तयार गरेर दैत्यलाई मार्ने तपाईलाई कोटी कोटी नमस्कार। हे देवदेव, ब्रह्मा पनि तपाई, चर अचर पनि तपाई, नारायण पनि तपाई, सत्तो रज तम पनि तपाई, मृत्युका मृत्यु र कालका काल पनि तपाई, गुणका गुण पनि तपाई, देवताका देवता र अनाथका नाथ पनि तपाई, विश्वरूप पनि तपाई, आदि अनादि भएका पनि तपाई, अष्टवसु द्वादशादित्य पनि तपाई, 10 दिक्पाल पनि तपाई, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाई, तपाईको महिमा गाउन चतुर्मुख बर्माको पनि तागत छैन, 1000 जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला। यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनेर श्री महादेव खुसी भई हसिलो मुख गरी, हे पर्वतराज, तपाईको भक्ति देखेर म खुसी भएँ। सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गएर प्रथम गणले सहित भई आनन्दले रहनुभयो।